बारकमो पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। नाइसिया विश्वासको सारलाई बिलिभर्स इस्टर्न चर्चले आफ्नो आधिकारिक विश्वासको सारको रूपमा स्वीकार गर्दछ। यो हाम्रो आराधनाको लिटर्जीको एक भाग पनि हो। विश्वासको यो संक्षिप्त सारमा क्रिस्चियन विश्वासका 12वटा सिद्धान्तहरू छन्। विश्वासको सारको पहिलो बुँदाले पिता परमेश्वरको बारेमा बताउँछ। दोस्रोदेखि 7औं बुँदाले पुत्र परमेश्वरको बारेमा स्पष्ट पार्दछ। 8औं बुँदाले पवित्र आत्मा परमेश्वरको विषयमा बताउँछ। 9औं बुँदा चर्चको विषयमा छ। 10औंले बप्तिस्माको बारेमा र 11औं र 12औं बुँदाले मृतकहरूको पुनरुत्थान र अनन्त जीवनको बारेमा बताउँछ। विश्वासको सारको 7औं बुँदाले सिकाउँछ यस संसारको अन्त्यमा येशू ख्रीष्ट सबै मानिसहरूका न्याय गर्न फेरि महिमा र शक्तिमा आउनुहुनेछ। यो न्यायलाई अन्तिम न्याय भनिन्छ किनभने यसपछि त्यहाँ अर्को कुनै न्याय हुने छैन। यसलाई महान्याय पनि भनेको छ किनभने त्यो समयमा सबै मानिसहरूका न्याय गरिनेछ। आजका लागि धर्मशास्त्रका पाठहरू यशाया 38 को 10 देखि 20, भजन 150, पहिलो कोरिन्थी 15 को 20 देखि 28 र सन्त मत्ती 25 को 31 देखि 46 बाट लिएको छ। यी सबै खण्डले हाम्रा प्रभु येशू ख्रीष्ट जिउँदा र मरेकाहरूका न्याय गर्न फेरि महिमामा आउनुहुने छ भनी बताउँछ। पुरानो करारको खण्ड यशाया 38 को 10 देखि 20 ले हामीलाई मृत्यु नै अन्त्य होइन भनेर बताएको छ। 38 को 10 देखि 11 र 18 मा हिजकियाले मृत्युलाई जीवनको अन्त्य र जीवितहरूका देशसित सम्बन्धको अन्त्य हुने कुराको रूपमा लिए। तर यसभित्रको क्रिस्चियन सिद्धान्त यो हो, परमेश्वरले हाम्रा पाप क्षमा गर्नुहुन्छ र हामीलाई मृत्युबाट बचाउनुहुन्छ। यो कुरा यशायाले 38 अध्यायको 15 देखि 17, 25 अध्यायको 8 र 26 अध्यायको 19 मा बताएका छन्। यशाया 38 को 20 ले बताउँछ परमेश्वरले हिजकियालाई रोग र मृत्युबाट बचाउनुहुन्छ। 10 देखि 15 पदमा हिजकियाले आफ्नो पहिलेको सङ्कटमा मन लगाए। पद 16 देखि 19 लाई हेर्दा तिनले अब आफ्नो विगतको पीडा र भविष्यका वर्षहरूको महत्त्व बुझेका छन्। पद 20 ले परम प्रभुले मलाई बचाउनुहुन्छ भन्ने अर्थ दिन्छ। हिजकियाको जीवनलाई ख्रीष्टको जीवनको पूर्व नमुनाका रूपमा लिन सकिन्छ। हिजकिया निको भए र तिनले प्रशंसाको भजन लेखे। हिजकियाको भजन योना माछाको पेटभित्र हुँदा तिनले गरेका प्रार्थनासँग मिल्दोजुल्दो छ। यो भजन ख्रीष्टको मृत्यु, गडाई र पुनरुत्थानमा केन्द्रित छ। येशू आफैले योना ख्रीष्टको पूर्व नमुना थिए भन्नुभयो। यशाया 38 को 10 देखि 13 मा हामी ख्रीष्टको दुःख भोग, यशाया 38 को 14, मर्कुस 15 को 34 मा ख्रीष्टको मृत्यु, यशाया 38 को 17 देखि 18 मा ख्रीष्टको गडाई र 38 को 19 देखि 20 मा ख्रीष्टको पुनरुत्थानको कुरा देख्छौँ। हिजकियालाई मृत्युको चिहान भन्दा पर के छ भनी बुझ्न गाह्रो भयो। पुरानो करारका अन्य सन्तहरूलाई पनि त्यो कुरा बुझ्न गाह्रो भयो। दाउदले भजन 6 अध्यायको 5 पदमा भनेका छन्, मृत्युमा तपाईको कुनै सम्झना हुँदैन, पातालमा कसले तपाईको प्रशंसा गर्न सक्छ। कोरहका छोराहरूले पनि भजन 88 को 3 देखि 5 खण्डमा मृत्युको अनिश्चयताको बारेमा यसो भने, किनकि मेरो प्राण दुःखले भरिएको छ अनि मेरो जीवन चिहानको छेउमा पुगेको छ। मृत लोकमा जानेहरू सँगसँगै मेरो गन्ती भएको छ। ताकतै नभएको मानिस जस्तै म भएको छु। म मुर्दाहरूसितै छुट्याइएको छु, मारिएका मानिस जस्तै जो चिहानमा सुत्छन्, जसलाई तपाईँ कहिल्यै सम्झनुहुन्न, जुनहरू तपाईँको हेरचाहबाट त्यागिएका छन्। चिहानभन्दा पर के छ भनेर अयुबलाई निश्चयता थिएन, तर तिनले आफ्नो उद्धारकर्ताको आशा गर्ने निर्णय गरे। अयुब 19 को 25 देखि 27 खण्डमा तिनले यसो भनेका छन्, तर म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ। सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ अनि मेरा छाला नाश गरिसकेपछि मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु। म आफ्नै आँखाले उहाँलाई देख्नेछु र आफैले नै देख्नेछु, अरू कसैले होइन। मेरो हृदय म भित्रै कति लालयित बन्छ। हामी परमेश्वरका छोराछोरी हौँ। नयाँ करारले हामीलाई आशा दिएको छ। चिहानभन्दा पर जीवन छ र त्यो जीवन अनन्त छ। मृत्यु नै हाम्रो अन्त्य होइन।
सन्त पावलले कोरिन्थको चर्चलाई पहिलो कोरिन्थी 15:51देखि 57मा लेखेका छन्, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ, एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा। किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको त्यो वचन पूरा हुनेछ, मृत्यु विजयमा निलिएको छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ। मृत्युको खिल पाप हो र मृत्युको शक्ति व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा विजय दिनुहुन्छ। येशूले मृत्युको शक्तिलाई नष्ट गर्नुभयो। प्रेरित पावलले 2 तिमोथी 1:9-10 पदमा येशू भन्दै लेखेका छन्, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो, हाम्रो कामको आधारमा होइन तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट यीशुमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो, जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रीष्ट यीशुको आगमनद्वारा प्रकट गर्नुभएको छ। उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनुभयो। हिब्रू 2:14-15 पदमा हिब्रूका लेखकले हामीलाई यी शब्दहरूले प्रोत्साहन दिएका छन्, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, यसैले कि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊ। यदि हामी परमेश्वरको सन्तान हौँ भने हामीले मृत्युको डर मान्नु पर्दैन। मृत्यु नै अन्त्य होइन, हामी मृत्युमाथि विजयी हुनुहुने येशूको साथमा अनन्त कालमा हुनेछौँ। हामीले यो महिमित आशालाई थामेर राख्नुपर्छ। भजन 150मा भजन लेखक भन्छन्, हामीले आफ्नो जीवनद्वारा परमेश्वरको प्रशंसा गर्नुपर्छ। यो भजन अन्तिम भजन हो। यो भजन हल्लेलुया शब्दले सुरु र अन्त्य भएको छ। भजन यस्तो छ, हल्लेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताका निम्ति उहाँको प्रशंसा गर, तुरही बजाएर उहाँको प्रशंसा गर, बीडा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परम प्रभुको प्रशंसा गरोस्, हालेलुया। यहाँ प्रशंसा शब्द 13 पटक प्रयोग गरिएको छ। हामीले केही प्रश्न सोध्दै यो भजनलाई यसरी मनन गर्न सक्छौँ। पहिलो, हामीले के गर्नुपर्छ? पद 1 को पहिलो भागले बताउँछ हामीले परमेश्वरको प्रशंसा गर्नुपर्छ। दोस्रो, हामीले कहाँ परम प्रभुको प्रशंसा गर्नुपर्छ? पद 1 को दोस्रो भागले बताउँछ हामीले उहाँको पवित्र स्थानमा, महिमामय स्वर्गमा उहाँको प्रशंसा गर्नुपर्छ। तेस्रो प्रश्न, हामीले किन परम प्रभुको प्रशंसा गर्नुपर्छ? पद 2 ले भन्छ उहाँका शक्तिशाली कार्यहरू र उत्कृष्ट महानताका निम्ति हामीले उहाँको प्रशंसा गर्नुपर्छ। चौथो प्रश्न, हामीले कसरी परम प्रभुको प्रशंसा गर्नुपर्छ? भजन 150 को 3-5 ले जवाब दिन्छ, हामीले बाजाहरू बजाउँदै र नाच्दै उहाँको प्रशंसा गर्नुपर्छ। पाँचौं, कसले परम प्रभुको प्रशंसा गर्नुपर्छ? पद 6 अनुसार यसको जवाब हो, सास हुने हरेक प्राणीले उहाँको प्रशंसा गर्नुपर्छ। भजन 113 को 3 ले भन्छ सूर्योदयदेखि सूर्यास्तसम्मै परम प्रभुको नाउँको प्रशंसा हुनुपर्छ। हाम्रो जीवनद्वारा हर समय हामीले परम प्रभुको प्रशंसा गरिरहनु पर्दछ। किनभने हामी जान्दछौँ कि हाम्रा प्रभु यीशु ख्रीष्ट जिउँदा र मरेकाहरूका न्याय गर्न फेरि महिमामा आउनुहुनेछ। आजको अर्को खण्ड पहिलो कोरिन्थी 15 को 20-28 ले हाम्रो अन्तिम शत्रु अर्थात् मृत्युको नाश
हुनेछ भनेर बताएको छ। यो खण्डमा यस्तो लेखिएको छ, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मानिस मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्, तर हरेक आफ्नै क्रम अनुसार। ख्रीष्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनरागमनमा ख्रीष्टका आफ्नैहरू, तब अन्त्य आउनेछ जब उहाँले हरेक शासन, हरेक अख्तियार र शक्ति नष्ट पारेर परमेश्वर अर्थात् पितालाई राज्य सुम्पिदिनु हुनेछ, किनकि उहाँले आफ्ना सारा शत्रुलाई आफ्ना पाउमुनि नपारुन्जेल उहाँले राज्य गर्नैपर्छ। सबैभन्दा पछि नष्ट पारिने शत्रु मृत्यु हो, किनभने परमेश्वरले सबै कुरा उहाँका पाउमुनि अधीनमा राख्नुभएको छ। तर यो स्पष्ट छ कि सबै कुरा उहाँको अधीनमा राखिएको छ भन्नाले परमेश्वर आफै त्यस अधीनता मुनि हुनुहुन्न, जसले सबै कुरा ख्रीष्टको अधीनमा राखिदिनु भएको। जब सबै कुरा उहाँको अधीनमा ल्याइन्छन् तब स्वयं पुत्र उहाँको अधीनमा हुनुहुनेछ, जसले सबै थोक उहाँको अधीनतामा राख्नुहुन्छ, ताकि परमेश्वर नै सबै थोकका सर्वे सर्वा हो। परमेश्वर मृत्युको विरुद्धमा हुनुहुन्छ। यो कुरा पुरानो करार र नयाँ करार दुवैले स्पष्ट बताउँछ। यशाया 25:8ले बताउँछ परमेश्वरले मृत्युलाई सदाका लागि निल्नुहुनेछ। होशे 13:14ले बताउँछ म तिनीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुटाउनेछु, म तिनीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। पुरानो र नयाँ करार दुवैमा पुरुष र महिलाहरू पुनरुत्थान भएका छन्। येशूले मृत्युमाथि जित हासिल गर्नुभयो। मृत्युको पराजय नै परमेश्वरको विजय हो। हामी संसारिक जीवनबाट बिदा हुन्छौँ र परमेश्वरसँग हाम्रो मिलाप हुनेछ, किनकि हामी परमेश्वरका प्रतिज्ञाहरूमा विश्वास गर्छौँ। यही नै हाम्रो अस्तित्व हुनुको र हाम्रो छुटकाराको प्रतिज्ञाको उद्देश्य हो। येशू जिउँदा र मरेकाहरूका न्याय गर्न फेरि महिमामा आउनुहुनेछ र उहाँका सबै सन्त उहाँसँगै हुनेछन्। येशूले गर्नुहुने अन्तिम न्यायले हामी सबैलाई पर्खिरहेको छ भनेर आजको अर्को खण्ड सन्त मत्ती 25:31देखि 46 खण्डले हामीलाई बताएको छ। यस हप्ताको साप्ताहिक आराधनाको दिनमा परमेश्वरको वचनले हामीलाई आउँदै गरेको अन्तिम न्यायको बारेमा विचार गर्ने सल्लाह दिन्छ। हामी विश्वासको सारमा यसो भन्छौँ, जिउँदा र मरेकाहरूको न्याय गर्न उहाँ फेरि महिमामा आउनुहुनेछ। हामी येशूको दोस्रो आगमनको पर्खाइमा छौँ। उहाँले दोस्रो पटक फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। यस सुसमाचारको खण्डमा ख्रीष्टले बोल्नुभएका वचनहरूले हामीमा परमेश्वरको भय उत्पन्न गर्नुपर्छ। भजन 111:10 र हितोपदेश 9:10 दुवै खण्डले बताउँदछन् परम प्रभुको भय बुद्धिको सुरु। आज हामीले पढेका सुसमाचारको खण्डमा हामी 3वटा कुरामा ध्यान दिन्छौँ। पहिलो, बाख्राहरू र भेडाहरू किन परस्पर विरोधी हुन्छन्। दोस्रो, अनुग्रह र कामहरू। तेस्रो, ख्रीष्टमा सबैभन्दा साना भाइ बहिनीहरू को? पहिलो कुरा, बाख्राहरू र भेडाहरू किन परस्पर विरोधी हुन्छन्। बाख्राहरूलाई दुष्ट मानिसहरूसँग तुलना गरिन्छ। भेडाहरूमा भएको कुन विशेषताले तिनीहरूलाई धर्मी जनहरूसँग तुलना गरिन्छ। स्मरण रहोस्, ख्रीष्ट आफै असल गोठालो हुनुहुन्छ र हामी उहाँका भेडाहरू हौँ। यहुदी व्यवस्था अनुसार भेडा र बाख्रा दुवैलाई शुद्ध पशु मानिन्थ्यो, तर तिनीहरू बीच केही भिन्नताहरू छन्। भेडालाई बाख्राभन्दा धेरै मूल्यवान मानिन्थ्यो र प्राय धेरै सङ्ख्यामा पालिन्थ्यो। भेडाहरू चाहिँ आज्ञाकारी हुन्छन् र गोठालो आफ्ना भेडाहरूको अघि हिँड्छ। भेडाहरूले गोठालोलाई पछ्याउँछन्, तर बाख्राहरू चाहिँ आफ्नै बाटोमा हिँड्छन्, आफ्नै इच्छा अनुसार हिँड्छन्। त्यसै कारण भेडाहरूले धर्मी मानिसहरूको चित्रण गर्छन्। तिनीहरू आफ्ना धर्म गुरुका कुराहरू सुन्छन्, मान्छन् र पछ्याउँछन्। उनीहरू नम्र र सहनशील हुन्छन्। बाख्राहरूले अधर्मी मानिसहरू र श्राप पाएकाहरूलाई जनाउँछन्, किनकि तिनीहरू गोठालोलाई ध्यान नदिई आफ्नै बाटोमा हिँड्छन्। दोस्रो कुरा हो अनुग्रह र कामहरू। परमेश्वरको अनुग्रह र मानवले गर्ने कामहरूका बारेमा धेरै शताब्दीदेखि क्रिस्चियनहरूले विवाद गर्दै आएका छन्। के हामी परमेश्वरको अनुग्रहले मात्र बाँचेका छौँ वा हाम्रो उद्धार हाम्रै असल कामहरूमा निर्भर गर्छ त, अथवा यी दुवै कुरा चाहिँदैन त? अर्थोडक्स चर्चले सधैँ ख्रीष्टका वचनहरूको आधारमा हामी परमेश्वरको अनुग्रहद्वारा बचाइएका छौँ भनी सिकाउँदै आएको छ, तर हाम्रो आचरणको कुनै मतलब हुँदैन भन्ने हुँदैन। यो कुरा आज पढिएको सुसमाचारमा स्पष्ट रूपमा बताइएको छ।
धर्मी मानिसहरूले उद्धार पाउनेछन्। तिनीहरूका लागि तयार गरिएको परमेश्वरको राज्यको उत्तराधिकारी हुनेछन्, किनकि तिनीहरूले भोकाहरूलाई खुवाउँछन्, परदेशीहरूलाई स्वागत गर्छन्, नाङ्गोहरूलाई वस्त्र पहिराइदिन्छन् र बिरामी र कैदमा परेकाहरूलाई भेट्न जान्छन्। तर मुख्य कुरा त्यो होइन। मुख्य कुरा यो हो कि तिनीहरूले यसो गर्नका लागि 2 पटक सोच्नु पर्दैन। तिनीहरूले तुरुन्तै त्यो आवश्यकता देख्छन् र ठिक कार्य गरिहाल्छन्। भेडाहरूलाई बाख्राहरूदेखि अलग, धर्मीहरूलाई श्रापितहरूदेखि अलग, बचाइएकाहरूलाई दोषी ठहरिएकाहरूदेखि अलग गर्ने कुरा नै धर्मी जनहरूका असल कामहरू। यदि हामीले उद्धार पाएका छौँ भने, साँच्चै विश्वास गर्छौँ भने हामीले त्यही अनुसार व्यवहार गर्नेछौँ। अर्थात् भोकाहरूलाई खुवाउनेछौँ, परदेशीहरूलाई स्वागत गर्नेछौँ, नाङ्गोहरूलाई वस्त्र पहिराइदिनेछौँ र बिरामी र कैदमा परेकाहरूलाई भेट्न जानेछौँ। तर हामीले असल कामहरूका कारणले उद्धार पाएका छैनौँ, बरु हामीले उद्धार पाएका कारणले र परमेश्वरले हामीलाई उहाँको अनुग्रह दिनुभएको कारणले हामीले असल कामहरू गर्छौँ। तेस्रो कुरा, ख्रिस्टमा सबैभन्दा साना भाइ बहिनीहरू को हुन्? गरिबहरू ख्रिस्टमा सबैभन्दा साना भाइ बहिनी हुन् र प्रभुमा विश्वास गर्नेहरू हुन्। अनि खाँचोमा हुनेहरू सबै ख्रिस्टमा हाम्रा भाइ बहिनी हुन्। कुनै चर्च फादरले भने, गरिबहरू आफूले उद्धार पाउनलाई तिनीहरूले अरूको प्रेमलाई स्वीकार गर्नुपर्छ। त्यसो भए तिनीहरूलाई किन सबैभन्दा साना भनिन्छ त? किनकि ख्रिस्टका चेलाहरू नम्र हुन्छन्। तिनीहरूले आफ्नै खुसी खोज्दैनन्, तिनीहरू आत्मामा दीन हुन्छन्। मत्ती 5:3 भन्छ, आत्मामा दीन हुनेहरू धन्यका हुन्, किनकि स्वर्गको राज्य तिनीहरूकै हो। जो साँच्चै गरिब छन् तिनीहरू नै ख्रिस्टका भाइ बहिनीहरू। आजको वचनको सार हो, येशू ख्रिस्ट जिउँदा र मरेकाहरूका न्याय गर्न फेरि महिमामा हुनुहुनेछ। उहाँले हाम्रो जीवनको बारेमा अन्तिम निर्णय गर्नुहुनेछ। पहिलो यूहन्ना 4:8 बताउँछ, परमेश्वर प्रेम हुनुहुन्छ। हामीलाई आफ्नै स्वरूपमा बनाउनुहुने प्रेमिलो र कृपालु परमेश्वर दुष्टहरूको मृत्युमा खुसी हुनुहुन्न भनी इजकियल 33:11 बताएको छ। पहिलो तिमोथी 2:4 बताउँछ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। प्रभु येशू माथिको विश्वासद्वारा सबै मानिसले उद्धार पाउन् र तिनीहरू उहाँका छोराछोरी बनुन्, उद्धार र अनन्त जीवन प्राप्त गरून्। परमेश्वरले आफ्नो शक्तिमा यो प्रयास गर्नुहुन्छ। परमेश्वरले गर्न सक्ने अर्को कुनै कुरा छैन। शैतान र त्यसको दूतहरूले धेरैभन्दा धेरै मानिसहरूलाई नरकमा लैजानका निम्ति दिन रात नभनी काम गरिरहेका छन्। तर हामी शैतानको बन्धनमा नपर्नका लागि परमेश्वरले पनि सबै काम गरिसक्नु भएको छ। परमेश्वरले हाम्रा पापका निम्ति उहाँको प्रिय पुत्रको बलिदानलाई स्वीकार गर्नुभयो र हामीलाई उहाँसँग मिलाप गराउनुभयो। तर हामीले उहाँको अनुग्रहलाई स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा हाम्रो आफ्नै हातमा छ। येशूले पूरा गर्नुभएको काममा विश्वास गर्ने वा त्यसको व्यवस्था गर्ने कुराले जीवन वा मृत्यु ल्याउँछ भनेर मत्ती 25:41, यूहन्ना 3:16, प्रकाश 3:20 र प्रकाश 20:1-15 खण्डले बताएका छन्। कसैले परमेश्वरको जीवनको वरदानलाई इन्कार गर्छन् भने तिनीहरूको इन्कारलाई परमेश्वरले सम्मान गर्नुहुन्छ, किनभने उहाँले आफ्ना सृष्टिलाई दिनुभएको स्वतन्त्रताको सम्मान गर्नुहुन्छ। मत्ती 25:41ले स्पष्ट रूपमा बताउँछ, अन्तिम न्यायको दिनमा देब्रेपट्टि रहेका मानिसहरू शैतान र त्यसका दूतहरूका लागि तयार गरेको अनन्त आगोमा जानेछ। प्रकाश 20:15ले पनि हामीलाई त्यही कुरा बताएको छ, जसका नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन त्यो अग्निकुण्डमा फालियो। यसमा परमेश्वरको कुनै गल्ती छैन, किनकि मानिसको आफ्नै गल्ती र पापका कारणले यस्तो भयो। यूहन्ना 5:30 परमेश्वरको वचनले स्पष्ट पार्दछ, जहाँ प्रभु येशूले भन्नुहुन्छ, म आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु र मेरो न्याय ठिक ठहर्छ, किनकि म आफ्नै इच्छा खोज्दिनँ तर मलाई पठाउनु हुनेको इच्छा खोज्दछु। प्रेरित 1:11ले बताएको छ, जब येशू स्वर्गतिर फर्केर जाँदै हुनुहुन्थ्यो, स्वर्गदूतले चेलाहरूलाई घोषणा गरे, यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। संसारमा
प्रभु येशूको पहिलो आगमन मानव जातिको पापका निम्ति थियो, तर उहाँको दोस्रो आगमन उहाँका विश्वासी सन्तहरूलाई उहाँको साथमा लैजान र संसारको न्याय गर्नका निम्ति हुनेछ। जस्तो हिब्रू 9:28 यो कुरा बताइएको छ, उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारका निम्ति। युगको अन्त्यमा प्रभुको दोस्रो आगमन हुनेछ। यसलाई बाइबलमा परमप्रभुको दिन भनिएको छ। उहाँ फेरि पृथ्वीमा फर्केर आउनुहुनेछ। त्यो समयको बारेमा परमेश्वरले मात्र जान्नुहुन्छ भनी पुरानो करारको दानिएल 7 र नयाँ करारमा मत्ती 24 अगमवाणी गरिएको छ। तर हामीलाई निरन्तर रूपमा जागा रहन र असल काममा लागेर तयारी रहन भनिएको छ। पहिलो थेसलोनिकी 4:16-17 हामीलाई यसरी बताइएको छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू पहिले जीवित भई उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। परमेश्वरलाई नै सदा सर्वदा महिमा भइरहोस्। तपाईको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।